परिस्थिति जटिल बन्दै गएपछि नागरिकलाई गम्भीरताको लागि अपील गर्नु जिम्मेवार राज्यको कर्तव्य नै हो। तर त्यो अपील गरिरहँदै गर्दाखेरि त्रास होइन, आशलाई जागृत गराउनु पर्छ, हताशालाई होइन ढाडस दिने कर्तव्य राज्यले निर्वाह गर्नुपर्छ। बेड अभाव हुँदै गयो, बेड छैन, बेड उपलब्ध गराउन सकिन्न भनेर भन्नु भनेको एकजना मित्रले लेख्नु भए जस्तै यो चाहिँ स्वास्थ्य मन्त्रालयले आफ्नो जिम्मेवारीबाट राजीनामा दिए जस्तो अवस्था हो। महामारीको बेलामा राज्य चाहिँ हरेक नागरिकको अभिभावक हुन्छ, अभिभावकले जस्तै प्रतिकूलतामा पनि आफ्नो नागरिकलाई जीवनका प्रति चुनौतीका प्रति गम्भीर बन्न ढाडस दिइराख्नुपर्छ। त्यसैले अहिले सरकारले जे कर्म गरेको छ यो चाहिँ जिम्मेवार राजनीतिक चरित्र, जिम्मेवार राज्यको दायित्व पनि बिल्कुल होइन र यो चाहिँ घोर आलोचना गर्नुपर्ने विषय छ। यसको चाहिँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी गम्भीर रूपमा प्रतिवाद गर्न चाहन्छौँ। सरकारले यो परिस्थिति आउँदै गर्दाखेरि यो परिस्थिति एकाएक आएको हो भनेर बुझ्यो भने आगामी दिनको चुनौती सामना गर्ने कुरा पनि अझै दुर चाहिँ जटिल बन्छ भन्ने नेपाली काङ्ग्रेसको बुझाइ छ। सरकारले समयलाई सदुपयोग गर्न सकेन, बितेको एक वर्ष हामीसँग समय थियो, हामीले के गरेर गुजार्यौँ? सत्ताको द्वन्द्व गरेर गुजार्यौँ, मन्त्रीको सङ्ख्या थपेर गुजार्यौँ, मन्त्रीको सङ्ख्या बढाउने, भेन्टिलेटरको सङ्ख्या नबढाउने, मन्त्रीको कुर्सी थप्ने, सरकार बचाउनु तर जनताको जीवन बचाउन अस्पतालमा भेट्न थप्ने, यो कर्म गरिसकेपछि यस्तो अवस्था आयो। आज वैशाखको हामी मध्यमा छौँ। यदि सम्माननीय प्रधानमन्त्रीजीले घोषणा गर्नुभएको प्रतिनिधि सभा विघटन गर्नुभएको विषयलाई सम्मानित सर्वोच्च अदालतले सदर गरेको भए यति बेला देश चुनावमा हुन्थ्यो, न चुनाव गर्न सकिन्थ्यो कोरोनाको प्रतिकूलताले, न चुनाव रोक्न सकिन्थ्यो संविधानको बाध्यात्मक व्यवस्थाले। भनेपछि को यो परिस्थिति आउनुका पछिल्लोतिर दोषी छ भन्दा प्रधानमन्त्रीजी सम्पूर्ण रूपले यसको दोषी हुनुहुन्छ, सरकार यसको दोषी छ। समय सधैँ विषयका प्रतिको गम्भीरता नराख्नु, दूरदर्शिता नराख्नु र गर्नुपर्ने पर्याप्त तयारी नगर्नु यो घटनाक्रमको चाहिँ परिस्थिति उत्पन्न हुनुको दोष हो। सरकारले यो बेलामा चाहिँ भन्नुपर्ने के हो भन्दाखेरि पनि हामीसँग बेड यति छ, भेन्टिलेटर यति छ, अक्सिजन प्लान्ट यति छ, अक्सिजन सिलिन्डर यति छ, आइसियु यति छ, हामीसँग यो अपर्याप्त छ। त्यसपछि निजी क्षेत्रलाई कसरी गाँस्ने, आयात गर्नुपर्ने विषयहरूलाई आयात कसरी गर्ने, खोप 3 महिनामा सबैलाई उपलब्ध गराइदिन्छु लोकप्रिय भाषण गर्न सजिलो हो तर आज खोपको अभाव भएको, खोप नपुगेको चित्र सबका सामान्य छ। त्यसैले सरकारले चाहिँ वस्तुगत स्थिति के छ त्यो सार्वजनिक रूपमा राख्ने, श्वेत पत्र जस्तो राख्ने अनि राखिसकेपछि हामीसँग बजेटको यो अभाव भयो अथवा व्यवस्थापनको यो अभाव भयो या मानव शक्तिको यो अभाव भयो भन्ने खालको कुरालाई पनि स्वीकार गरिसके पछाडि अनि वृहत्त रूपमा कसरी तपाईँको निजी क्षेत्रलाई पनि सहकार्य गरेर निजी क्षेत्रका अस्पतालहरूलाई पनि त्यो बेडको उपलब्धताका लागि अन्य उपचारको कर्ममा संलग्नताका लागि प्रेरित गर्ने, फ्रन्टलाइनमा कर्म गरिरहेका स्वास्थ्यकर्मीहरूलाई प्रेरित गर्ने, सरकारले यो कुरो प्रष्ट गर्नुपर्छ। सरकारले चाहेको के हो, समाजसँग चाहेको के हो, स्वास्थ्यकर्मीहरूसँग चाहेको के हो, प्रतिपक्षी लगायत राजनीतिक दलहरूसँगको चाहेको के हो, नागरिकसँग चाहेको के हो? नागरिकले सहयोग निरन्तर हामीले गरेका छौँ, प्रतिपक्षले निरन्तर साथ सहयोग समर्थन हामीले गरेका छौँ कोरोना विरुद्धको सङ्घर्षको लागि। तर सरकारले के गर्छ, छोटो समयको अवधिमा निषेधाज्ञा जारी गर्यो, निषेधाज्ञा जारी गर्नुपर्ने परिस्थिति बन्यो होला, निषेधाज्ञा जारी, निषेधाज्ञा लगाउँदै गर्दाको दोष त ठुलो भिडभाडयुक्त कार्यक्रम गर्ने गरी, प्रदर्शन गर्ने गरी संसद विघटनको कारणले पनि उत्पन्न भयो। 25 जनाभन्दा बढी भेला हुनुहुन्न भन्ने बालबाटामा भोलिपल्टै भेला गरिदिने प्रधानमन्त्रीजीको कारणले उत्पन्न त हो। त निषेधाज्ञा जारी भइसके पछाडि निषेधाज्ञा लागेको सहरबाट निषेधाज्ञा नलागेको मेरो गाउँमा पुग्न पाउने अधिकार मेरो हो कि? निषेधाज्ञा लागेको सहरबाट निषेधाज्ञा नलागेको गाउँमा जानका लागि नागरिकलाई लामो दूरीको बस 7 दिनसम्म लगातार चलाइदिएको के हो? प्लेनको टिकट खर्च गर्न नसक्नेको लागि सरकारको? त्यस कारणले अहिले मे दिवसमा पनि छौँ हामी, अन्तर्राष्ट्रिय श्रमिक दिवसमा पनि छौँ हामी, कि अब हामीले राज्यको यस्तै चाहिँ लापरवाही ढङ्गको अव्यवस्थापकीय कर्महरू गर्दै जाँदाखेरि हजारौँ श्रमिकले फेरि पैदल हिँड्दै गरेको दृश्य हेर्नुपर्ने, श्रमिकहरूले चाहिँ भोकको लागि चाहिँ बाँच्नको लागि हेर्नुपर्ने। त्यसकारण राज्यले गम्भीर बन्नुपर्छ, बेड छैन भनिराखेर जिम्मेवार राज्यको कर्तव्य बेड छैन भनेर अभावको गीत गाएर पुरा हुँदैन। राज्यले छैन भने जुटाउने कसरी हो, व्यवस्थापन गर्ने कसरी हो? अरबौँ रुपियाँ लगेर हामी चुनावमा खर्च गर्न तयार थियौँ त, बेड खरिद गर्न लाखौँ करोडौँ खर्च गर्न सकिन्न,
व्यवस्थापन गर्न सकिन्न। त्यसकारण अहिले राज्यले हात उठाउने बेला भएको थिएन। राज्यले यस्तो खालको हताशा प्रस्तुत गरेर जुन निराशा प्रस्तुत गरेको छ यसलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीर लिएको छ, तापूर्वक लिएको छ र सरकारलाई हामी आफ्नो शैलीमा बदलाव गरेर अहिले नागरिकको जीवन जोखिममा रहेको बेलामा सम्पूर्ण रूपले जिम्मेवार भएर कर्म गर्नका लागि सरकारलाई र विशेष गरी प्रधानमन्त्रीजीलाई र सबै प्रदेशका मुख्यमन्त्रीजीहरूलाई पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी सजग गराउन चाहन्छौँ।